हेलो फ्रेंड्स नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको नेप्से चार्ट प्लस सेक्टर चार्ट स्टडी गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौं है त। आज नेप्सेको क्लोजिङ छ 1556.80 मा क्लोजिङ भएको छ। बेयरिश क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर देखिएको छ मार्केटमा र भोल्युम कन्टिन्युअसली ड्राई नै भइरहेको छ, भोल्युम घटिरहेको छ र जुन क्यान्डलहरु क्रिएट भएको छ, बेयरिश क्यान्डल क्रिएट भएको छ, त्यसलाई चाहिँ भोल्युमले चाहिँ सपोर्ट गरेको चाहिँ छैन हो। र आजको भिवाइप लेभल भन्दा तल नै मार्केट क्लोजिङ भएको छ। बेयरिश सेन्टिमेन्ट चाहिँ देखिएको छ नेप्सेमा, बेयरिश सेन्टिमेन्ट देखिएको छ र मुभिङ एभरेज EMA भन्दा 5 डेज भन्दा नि तल, बिलो 20 डेज भन्दा नि तल नै क्लोजिङ दिएको छ नेप्सेले र डेड क्रसओभर हुन खोजिरहेको छ, तर थोरै पोइन्टले भएको छैन। 5 डेज भन्दा 5 डेज 564 छ, 20 डेज 561 छ। डेड क्रसओभर हुन खोजिरहेको छ तर भइसकेको छैन हैन। बेयरिश सेन्टिमेन्ट चाहिँ देखिएको छ नेप्सेमा र RSI को लेभल पनि डाउन नै हुँदैछ र 51 को लेभलमा पुग्यो हो। RSI भनेपछि 50 को लेभलमा चाहिँ सपोर्ट लेभल चाहिँ 50 को लेभलमा छ। RSI नेप्सेको सपोर्ट चाहिँ 50 को लेभलमा गएर चाहिँ नेप्सेले सपोर्ट लिन सक्छ हैन। र आज बेयरिश क्यान्डल त फर्म भयो, तर जुन क्लोजिङ छ यो प्रिभियस हाईमा सपोर्ट लिएर चाहिँ क्लोजिङ गरेको छ। यो सपोर्ट बार जुन हाम्रो सपोर्ट लेभल थियो 1250 देखि 55 को लेभलमा सपोर्ट लेभल थियो हैन, त्यो लेभललाई चाहिँ रेस्पेक्ट गरेको छ मार्केटले। सपोर्ट लेभल चाहिँ रेस्पेक्ट गरेको छ हैन। हाम्रो जुन यो रेजिस्टेन्स लेभल थियो 1590 को रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गरेर चाहिँ डाउन भइरहेको हो नेप्से हैन। भनेपछि नेप्सेको लागि चाहिँ जुन यो 1550 देखि 1555 को लेभललाई मेन्टेन गर्न सकेन भने चाहिँ नेप्से फर्दर तल चाहिँ झर्न सक्ने चाहिँ प्रोबेबिलिटी छ नेप्सेको। अब हामी बैंकिङ सेक्टर हेरौं। बैंकिङ सेक्टरको क्लोजिङ छ 1270। बैंकिङ सेक्टरको क्लोजिङ छ 1243 मा क्लोजिङ भएको छ आज। बेयरिश बैंकिङ सेक्टरमा पनि बेयरिश क्यान्डल नै फर्म भएको छ। ग्याप अप ओपनिङ चाहिँ भएको रहेछ आज हैन। बैंकिङ सेक्टरमा बेयरिश क्यान्डल फर्म भएको छ र भोल्युम पनि कन्टिन्युअसली डाउन नै भइरहेको छ। जुन यो क्यान्डलहरु फर्म भइरहेको छ, भोल्युमले चाहिँ सपोर्ट गरेको छैन र भिवाइप लेभल भन्दा नि तल नै क्लोजिङ भएको छ बैंकिङ सेक्टर पनि। र बैंकिङ सेक्टरमा चाहिँ डेड क्रसओभर देखिसकेको छ 49 टु। बैंकिङ सेक्टरमा चाहिँ डेड क्रसओभर देखिसकेको छ। 20 डेज EMA लाई 5 डेज EMA ले क्रसओभर गरेर तल क्रसओभर गरिसकेको छ हैन। भनेपछि बैंकिङ सेक्टरमा चाहिँ डेड क्रसओभर देखिसकेको छ। बेयरिश सेन्टिमेन्ट देखिएको छ बैंकिङ सेक्टरमा हो। र बैंकिङ सेक्टरमा जुन RSI को लेभल 50 को जुन लेभल भन्दा नि क्रस गरेर तल गइसकेको छ भन्दाखेरि बेयरिश सेन्टिमेन्ट चाहिँ देखिसकेको छ बैंकिङ सेक्टरमा। जुन यो RSI 50 को लेभलमा सपोर्ट थियो, त्यो सपोर्टलाई पनि मेन्टेन गर्न चाहिँ सकेन हैन। भनेपछि जुन यो क्यान्डलको साइज पनि ठुलो नै छ। यो हिसाबले चाहिँ बैंकिङ सेक्टरमा चाहिँ बेयरिश सेन्टिमेन्ट चाहिँ देखिएको छ अहिलेको लागि। जुन बैंकिङ सेक्टरको लागि चाहिँ जुन इमिडिएट सपोर्ट, अबको लागि इमिडिएट सपोर्ट भनेको चाहिँ यो हुन सक्छ। जुन यो 1230 को लेभल चाहिँ सपोर्ट हुन सक्छ हो। र रेजिस्टेन्स लेभल त हाम्रो 1270 को पुरानै रेजिस्टेन्स लेभल, पुरानै 1270 को लेभल छ। र जुन यो बैंकिङ सेक्टरले 20 डेज EMA लाई पनि ब्रेक गरेर तल क्लोज गरेको भएर चाहिँ नयाँ सपोर्ट लेभल यो 1230 भएको छ बैंकिङ सेक्टरको लागि। अब हामी डेभलपमेन्ट बैंक सेक्टर हेरौँ है। डेभलपमेन्ट बैंक सेक्टरको क्लोजिङ छ आज 2027.39 मा क्लोजिङ भएको छ। बेयरिश क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर देखिएको छ डेभलपमेन्ट बैंकमा हैन। भिवाइप लेभल भन्दा नि तल नै क्लोजिङ भएको छ र क्यान्डलको साइज पनि ठुलै छ। बेयरिश सेन्टिमेन्ट चाहिँ देखिसकेको छ र भोल्युम पनि ड्राई हुँदैछ, भोल्युम देखिएको छैन डेभलपमेन्ट बैंक सेक्टरमा हो। जुन क्यान्डल जुन फर्म भएको छ त्यसले भोल्युमले सपोर्ट चाहिँ गरेको छैन। 20 डेज EMA भन्दा नि धेरै तल भोल्युम कारोबार भएको छ। बैंक सेक्टरमा 5 डेज EMA भन्दा तल क्लोजिङ भएको छ। यसको बैंकिङ सेक्टर डेभलपमेन्ट बैंक सेक्टरको लागि अब इमिडिएट सपोर्ट भनेको 2000 को लेभल हुन जान्छ। इमिडिएट सपोर्ट भनेको 2000 को लेभल छ र रेजिस्टेन्स भनेको यो पुरानो हाम्रो रेजिस्टेन्स अब यो हुन गयो स्विङ भनेपछि
रेजिस्टेन्स 2081 को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टरको लागि हैन भनेपछि यो 2000 को लेभल चाहिँ सही स्ट्रङली सपोर्ट लिन सक्छ यसमा र 2000 सम्म आइपुग्दा 20 डेज इएमए पनि यही लेभलमा आइपुग्न सक्छ हैन भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ र आरएसआई को लेभल 70 लाई क्रस गरेर तल गइसकेको छ भन्दाखेरि जोन चाहिँ बुलिस जोनमै छ तर 70 क्रस गरेर तल गएको भएको भएर चाहिँ थोरै बेरिस सेन्टिमेन्ट चाहिँ देखिया छ हो अब सपोर्ट लेभल भनेको डेभलपमेन्टको लागि यो 2000 कि 2000 लेभल र अथवा यो आरएसआई को लेभल जुन यो लेभल 55 को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ डेभलपमेन्ट ब्याङ्कले हो अब हामी अर्को फाइनान्स सेक्टरमा हेरौँ फाइनान्स सेक्टरको क्लोजिङ छ 820.04 मा क्लोजिङ भएको छ बेरिस क्यान्डल नै फर्म भएको छ फाइनान्स सेक्टरमा पनि तर बाइङ प्रेसर पनि छ जुन यो रेन्जको बीचमा क्लोजिङ भएको भएर चाहिँ आज फाइनान्स सेक्टरमा बाइङ प्रेसर पनि देखिएको छ सेलिङ प्रेसर पनि देखिएको छ हो भनेपछि इन्डिसिजन मोडमै छ बेरिस क्यान्डल फर्म भए पनि जुन यो इन्डिसिजन मोडमै छ फाइनान्स सेक्टर डिरेक्सन लिन सकिरहेको छैन किनभने बाइङ प्रेसर पनि देखिएको छ आज सेलिङ प्रेसर पनि देखिएको छ र जुन यो 3 वटा क्यान्डल एउटै लेभलमा क्लोजिङ भएको छ अस्तिदेखि 3 दिनदेखि नै 820 को लेभललाई मेन्टेन गरिरहेको छ हैन भनेपछि 820 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ फाइनान्स सेक्टरले अब अहिलेको लागि 820 को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको छ हो भनेपछि फाइनान्स सेक्टरको इमिडिएट रेजिस्टेन्स भनेको 840 को भयो अब फाइनान्स सेक्टरले डाइरेक्सन लिइरहेको छैन अहिलेको लागि यो 3 दिनदेखि यही एउटा लेभलमा मुभ भइरहेको छ र जुन यो सपोर्ट 820 को यदि 820 लाई मेन्टेन गर्न सकेन फाइनान्सले भने चाहिँ फर्दर सपोर्ट 800 को लेभललाई चाहिँ फर्दर सपोर्टको रूपमा लिन्छ 800 र जुन 20 डेज इएमए चाहिँ 8 भन्दाखेरि 800 को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छ फाइनान्स सेक्टरले यो 820 को लेभललाई मेन्टेन गर्न सकेन भने हो 5 डेज भन्दा बिलो नै क्लोजिङ भएको छ 5 डेज इएमए भन्दा बिलो नै क्लोजिङ भएको छ र प्लस आरएसआई 70 को लेभललाई क्रस गरेर तल गइसकेको छ 66 को लेभलमा छ हो आरएसआई बुलिस जोनमै छ आरएसआई को हिसाबले पनि फाइनान्स सेक्टर अब जुन यो 820 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको भएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यसले कतिको मेन्टेन गर्न सक्छ फाइनान्स सेक्टरले हैन अब हामी लाइफ इन्स्योरेन्स सेक्टरमा हेरौँ लाइफ इन्स्योरेन्स सेक्टरको पिक्चर कस्तो छ भन्दाखेरि लाइफ इन्स्योरेन्स सेक्टरको क्लोजिङ छ 9423.22 मा क्लोजिङ भएको छ लाइफ बेरिस क्यान्डल नै फर्म भएको छ अब सेलिङ प्रेसर देखिएको छ लाइफ इन्स्योरेन्स सेक्टरमा पनि हो तर लाइफ इन्स्योरेन्स सेक्टरले जुन यो हाम्रो सपोर्ट लेभल थियो 9440 को जुन सपोर्ट लेभल थियो यो सपोर्ट लेभललाई मेन्टेन गर्न सकेन यो भन्दा थोरै तल गएर क्लोजिङ चाहिँ भएको छ लाइफ इन्स्योरेन्स सेक्टर हो तर ठुलो क्यान्डलले क्लोजिङ चाहिँ भएको छैन क्यान्डलको बडी साइज चाहिँ सानै भएको भएर फेरि यो लेभललाई चाहिँ 9440 को लेभललाई फेरि सपोर्टको रूपमा चाहिँ लिन सक्छ हैन तर अर्को नेगेटिभ पार्ट के छ भन्दाखेरि लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ डेड क्रसओभर देखिसकेको छ हो 5 डेज इएमए ले 20 डेज इएमए लाई क्रसओभर गरेर तल गइसकेको भएर चाहिँ बेरिसनेस चाहिँ देखिएको छ फर्दर बेरिसनेस चाहिँ बेरिस मोडमा जान सक्ने चाहिँ चान्स छ लाइफ इन्स्योरेन्स सेक्टरमा र अर्को जुन यो सपोर्ट भनेको थियो हामी यो सपोर्ट पनि ब्रेक गरेर तल गएको भएर चाहिँ बेरिसनेस चाहिँ छ लाइफ इन्स्योरेन्स सेक्टरमा र अर्को प्लस आरएसआई को लेभल पनि 50 को लेभल जुन सपोर्ट थियो 50 को लेभललाई पनि क्रस गरेर तल गइसकेको भएर चाहिँ बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ फर्दर बेरिस सेन्टिमेन्ट देख्न सकिने चान्स चाहिँ छ लाइफ इन्स्योरेन्स सेक्टरमा र यदि यो जुन यो लाइफ इन्स्योरेन्स सेक्टरको लागि चाहिँ अब इमिडिएट रेजिस्टेन्स भनेको यो ट्रेन लाइनको रेजिस्टेन्स हुन जान्छ ट्रेन लाइनको लेभल 9418 को लेभल छ 9420 को लेभल चाहिँ यो भनेको जुन हिजो क्यान्डलको ओपनिङ लेभल छ हैन यो लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ सपोर्ट भनेको अब लाइफ इन्स्योरेन्स सेक्टरको लागि सपोर्ट भनेको अब यो लेभललाई मेन्टेन गर्न सकेन फर्दर तल गयो भने चाहिँ इमिडिएट सपोर्ट चाहिँ यही हुन जान्छ जुन 9324 को लेभल 9323 मा क्लोजिङ भएको छ
9330 को लेभलमा चाहिँ 9330 को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ लाइफ इन्सुरेन्स सेक्टरले। अब हामी नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ कति छ भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ 7735.77 मा क्लोजिङ भएको छ। जुन यो नन लाइफ इन्सुरेन्स सेक्टरले यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेर तल गइरहेको छ हैन। अब आज बुलिस क्यान्डल चाहिँ जेनेरेट भएको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा, बाइङ प्रेसर देखिएको छ, तर क्यान्डलको बडीको साइज चाहिँ त्यति ठुलो छैन। जुन बुलिसनेस देखाउनको लागि चाहिँ क्यान्डलको बडी साइज चाहिँ त्यति चाहिँ ठुलो छैन हो। तर जुन यो सपोर्ट लेभल जुन छ नि नन लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ 7695 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। जुन लास्ट स्विङमा पनि यही लेभलमा सपोर्ट लिएको थियो र यो पटक पनि यही लेभलमा सपोर्ट लिएर लिइरहेको छ 7695 को लेभललाई हैन। भनेपछि हिजो त्यही लेभलमा क्लोजिङ भएको थियो, आज त्यो लेभललाई सपोर्ट लिएर माथि बुलिसनेस देखाएर क्लोजिङ भएको छ। तर भोल्युम चाहिँ ड्राई नै छ, भोल्युम देखिएको छैन। हिजो भन्दा भोल्युम डाउन नै छ हो, भोल्युमले चाहिँ सपोर्ट गरेको छैन। त सपोर्टको रूपमा चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ लिइरहेको छ यो 7690 को लेभललाई। जुन लास्ट स्विङमा पनि यही लेभलमा सपोर्ट लिएको थियो, यो पटक पनि यही लेभलमा सपोर्ट लिएको छ हो। अब जुन यो रेजिस्टेन्स चाहिँ अब इमिडिएट रेजिस्टेन्स भनेको जुन यो ट्रेन्ड लाइन अनुसार चाहिँ 7913 को लेभल नै रेजिस्टेन्स हुन जान्छ। रेजिस्टेन्स लेभल यही हो। यदि यो लेभललाई जुन नन लाइफ इन्सुरेन्स सेक्टरले यो जुन आजको क्लोजिङको लेभललाई चाहिँ मेन्टेन गर्न सकेन भने चाहिँ फर्दर तल यो लेभलमा चाहिँ स्ट्रङली सपोर्ट लिन जान्छ। 7565 को जुन यो लेभल छ ग्रीन लाइनको लेभललाई चाहिँ स्ट्रङली सपोर्ट चाहिँ लिन सक्छ। र अर्को इम्पोर्टेन्ट नेगेटिभ पार्ट चाहिँ के छ भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरमा नन लाइफ इन्सुरेन्स सेक्टर पनि डेड क्रसओभर देखिसकेको छ। यसमा 5 डेज इएमएले 20 डेजलाई क्रस गरेर तल गइसकेको भएर चाहिँ बेरिसनेस चाहिँ फर्दर बेरिसनेस चाहिँ देख्न सकिन्छ हो। अब यो नन लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ यो सपोर्ट लेभललाई चाहिँ कतिको मेन्टेन गर्न सक्छ हेर्नुपर्ने हुन्छ। र आरएसआईको लेभल पनि 51 बाट तल क्रस गरिसकेको थियो र फेरि एकचोटि 50 को लेभललाई रिटेस्ट गर्न चाहिँ गएको छ हो। आज 48 को लेभल छ हो, भनेपछि 47 को लेभलबाट फेरि बाउन्स भएर माथि जानु खोजेको छ 50 लाई रिटेस्ट गर्नलाई हो। भनेपछि जुन नन लाइफ इन्सुरेन्स सेक्टरको लागि चाहिँ यो जुन आज क्लोजिङको लेभल चाहिँ इम्पोर्टेन्ट लेभल हो। यसलाई यो लेभलमा मेन्टेन गर्न सक्छ कि सक्दैन हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा के छ त माइक्रो फाइनेन्स सेक्टरको हेरौँ है। माइक्रो फाइनेन्स सेक्टरको क्लोजिङ छ 2504.66 मा क्लोजिङ भएको छ। माइक्रो फाइनेन्स सेक्टर बेरिस क्यान्डल नै फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, तर भोल्युम कन्टिन्युअसली डाउन नै भइरहेको छ। हिजो भन्दा तल आज भोल्युम डाउन नै भएको छ। तर माइक्रो फाइनेन्स सेक्टर चाहिँ जुन सपोर्ट लेभल थियो, सपोर्ट लेभलमा चाहिँ रेस्पेक्ट गरेको छ। सपोर्ट लेभललाई जुन 2500 को लेभल सपोर्ट लेभल थियो, यसलाई चाहिँ सपोर्ट लेभलमा पुगेर त्योभन्दा अलिकति तल गएर बाइङ प्रेसर देखिएर चाहिँ क्लोजिङ भएको छ 2504 मा। जुन सपोर्ट लेभललाई चाहिँ मेन्टेन गरेको छ हैन। जुन यो सपोर्ट लेभल 2500 भनेको चाहिँ स्ट्रङ सपोर्ट लेभल नै हो माइक्रो फाइनेन्सको लागि। अब कतिको यो सपोर्ट लेभललाई चाहिँ मेन्टेन गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। र किन हेर्नुपर्छ भन्दाखेरि जुन यो डेड क्रसओभर भएको भएर चाहिँ यो सपोर्टलाई मेन्टेन गर्न सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। किनभने डेड क्रसओभर भइसकेपछि फर्दर बेरिसनेस देखिने भएको भएर 2500 को लेभल चाहिँ कतिको सपोर्ट लिन्छ हेर्नुपर्ने हुन्छ। र भोल्युम पनि खासै देखिएको चाहिँ छैन हो। र आरएसआई पनि 50 को लेभल भन्दा क्रस गरि नै सकेको छ, फर्दर डाउन हुँदैछ। आरएसआई को लेभल पनि 40 पुगिसक्यो हो। अब आरएसआई अनुसार चाहिँ 35 को लेभलमा पुगिसकेपछि बाउन्स ब्याक हुन पर्ने हो। आरएसआई को कन्सेप्ट अनुसार 40 पुगिसक्यो। अब यो जुन 2500 को लेभललाई चाहिँ माइक्रो फाइनेन्सले चाहिँ रेस्पेक्ट गर्न सक्छ सक्दैन चाहिँ हेर्नै पर्ने हुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। यदि यसलाई मेन्टेन गर्न सकेन भने माइक्रो फाइनेन्स सेक्टर धेरै फर्दर तल जान सक्ने चान्स चाहिँ धेरै छ। अब जुन यो रेजिस्टेन्स लेभल भनेको माइक्रो फाइनेन्स सेक्टरको लागि यही नै हो, पुरानो 2532 को लेभल नै रेजिस्टेन्स लेभल हुन जान्छ अहिलेको लागि इमिडिएट रेजिस्टेन्स लेभल।
अब हामी अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरको क्लोजिङ छ 3002.07 मा क्लोजिङ भएको छ हैन। बेयरिश क्यान्डल नै फर्म भएको रहेछ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि। जुन यो क्यान्डल छ सेलिङ प्रेसर देखिएको छ आजको आज म्यानुफ्याक्चरिङ सेक्टरमा। यो जुन यो हाई लेभल 3043 को लेभलसम्म पुगिसकेको थियो र सेलर्सहरूले यसलाई मान्न सकेन। सेलिङ प्रेसर देखियो हो, सेलिङ प्रेसर सेलर्सले डोमिनेट गरेर सिधै तल लो लेभलमै गएर क्लोज गराइदियो हो। आज क्लोजिङ लो लेभल भन्दा थोरै अलि 2 पोइन्टले माथि गएर क्लोजिङ गराइदियो, लगभग लोमै गएर क्लोजिङ गराइदियो। सेलिङ प्रेसर चाहिँ देखिएको छ आज, पुरै सेलिङ प्रेसर देखिएको छ र भोल्युम त्यही अनुसारले भोल्युम चाहिँ देखिएको छैन। भोल्युम हिजोभन्दा धेरै तल छ, 20 डेज एभरेज भन्दा पनि तल छ हो। र म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ कन्टिन्युसली डाउन नै भइरहेको छ र अहिलेको लागि म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको यही नै हो, 3100 को लेभल हो। र सपोर्ट लेभल अहिले कुन हुन जान्छ भन्दाखेरि यो लेभल 2980 को लेभललाई चाहिँ सपोर्ट लिन सक्छ। प्रिभियस सपोर्ट पनि यही लेभलमा थियो 2980 को लेभलमा। यो म्यानुफ्याक्चरिङ सेक्टर फर्दर झर्यो भने 2980 को लेभलसम्म आउन सक्छ। यो लेभलमा चाहिँ स्ट्रङली सपोर्ट चाहिँ लिनुपर्छ हो। र यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल गएको कन्डिसन हो अहिले हैन। भनेपछि अहिलेको लागि इमिडिएट सपोर्ट भनेको 2980 को लेभल नै इमिडिएट सपोर्ट हो। र प्लस नेगेटिभ पार्ट चाहिँ अरू के पनि छ भन्दाखेरि आरएसआई को लेभल 50 भन्दा तल गइसकेको छ। जुन 50 सपोर्टको लेभल थियो यसलाई मेन्टेन गर्न सकेन। अब बेरिश जोनमा गइसकेको छ आरएसआई को लेभल हैन। अब म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ अब 2980 को लेभललाई चाहिँ कतिको मेन्टेन गर्न सक्छ हेर्नुपर्ने हुन्छ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ बेरिश सेन्टिमेन्ट नै देखिएको छ, ओभरअल बेरिश सेन्टिमेन्ट नै छ हैन। अब हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि हाइड्रो सेक्टरको क्लोजिङ छ 1326.02 मा क्लोजिङ भएको छ। बेरिश क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर देखिएको छ। सेलिङ प्रेसर देखिएको भन्दा पनि आज बाइङ प्रेसर देखिएको छ आज हाइड्रो पावर सेक्टरमा। किनभने लो लेभल जुन यो सपोर्ट लेभल थियो 1304 को लेभल सपोर्ट लेभलमा टच गरेर बाइङ प्रेसर देखियो, सिधै माथि गएर क्लोज भयो। माथि हाई भन्दा आजको ओपनिङ भन्दा थोरै तल क्लोज भएको छ, तर बाइङ प्रेसर चाहिँ देखिएको छ आजको आज मार्केटमा हाइड्रो पावर सेक्टरमा। जुन भिएफ लेभल भन्दा नि माथि गएर क्लोजिङ चाहिँ भएको छ। बुलिश क्यान्डल चाहिँ फर्म गर्न सकेन हैन। आजको ओपनिङ भन्दा माथि चाहिँ क्लोजिङ भएन, ओपनिङ भन्दा तल क्लोजिङ भएको छ। तर जुन यो लेभल थियो 3 दिनदेखि एउटा लेभललाई मेन्टेन गरिरहेको थियो। जुन यो 1325 को लेभलले चाहिँ मेन्टेन गरेको नै छ हाइड्रो पावर सेक्टरले। जुन यो आजको क्यान्डलको हिसाबले चाहिँ सपोर्ट लेभल 1305 को लेभललाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा लिएको थियो। र जुन यो 1305 को लेभलमा 1 2 3 पुरानो स्विङमा चाहिँ मजाले बिल्डअप भएको थियो। 1305 को लेभलमा बिल्डअप देखिएको थियो यो हैन। दुईचोटि रिजेक्सन देखेर ब्रेकआउट भएको थियो। त्यही अनुसारले 1305 को लेभललाई चाहिँ सपोर्ट लिएर मजाले बाइङ प्रेसर देखिएको छ आज मार्केटमा हो। र भोल्युम चाहिँ खासै देखिएको चाहिँ छैन, 20 डेज एभरेज भन्दा डाउन नै छ, बिलो नै छ हो। र आरएसआई र जुन यो 20 डेज इएमए लाई पनि सपोर्ट लिएको यो दुईवटा कुराले चाहिँ सपोर्ट दियो यो आजको आज हाइड्रो पावर सेक्टरमा। 20 डेज इएमए र जुन यो 1305 को लेभलको लाई र 5 डेज इएमए भन्दा माथि चाहिँ क्लोजिङ गर्न सकेन। 5 डेज इएमए भन्दा तल नै छ हैन। 5 डेज इएमए लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ। आरएसआई को लेभल पनि कन्टिन्यू डाउन नै भइरहेको छ, स्टेबल हुन खोजिरहेको छ। 57 को लेभल छ आरएसआई। अब यो आरएसआई को लेभल 50 यो लेभलमा चाहिँ सपोर्ट लिन सक्छ सक्दैन। यो लेभलमा सपोर्ट यो लेभल भनेको 1305 को लेभललाई चाहिँ सपोर्ट लिएर कतिको सपोर्ट लिन सक्छ हाइड्रो पावर सेक्टरले हेर्न पर्ने हुन्छ हैन। अहिलेको लागि इमिडिएट रेजिस्टेन्स लेभल भनेको 1375 को लेभल नै हुन जान्छ हैन। भनेपछि हाइड्रो पावर सेक्टरमा चाहिँ आज क्यान्डल हेर्दाखेरि चाहिँ बाइङ प्रेसर चाहिँ देखिएको छ हो। बाइङ प्रेसर चाहिँ धेरै नै देखिएको छ।
अब हामी अर्को सेक्टर हेरौँ होटल सेक्टरमा होटल सेक्टरको कस्तो पिक्चर छ त भन्दाखेरि होटल सेक्टरको क्लोजिङ छ 1730.03 मा क्लोजिङ भएको छ बुलिश क्यान्डल नै फर्म भएको छ बाइङ प्रेसर देखिएको छ लो लेभल जुन यो 1693 को लेभलमा पुगिसकेको थियो होटल सेक्टर त्यसपछि बाइङ प्रेसर जेनेरेट भएर सिधै अब आजको ओपनिङ भन्दा नि माथि गएर क्लोजिङ चाहिँ गरायो तर जुन यो 1732 को लेभल थियो जुन रेजिस्टेन्स लेभल त्योलाई चाहिँ रेजिस्टेन्सको रूपमा नै लियो रेजिस्टेन्सको रूपमा रेस्पेक्ट गरेको छ होटल सेक्टरले हो अब 1732 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ र होटल सेक्टरमा चाहिँ जुन यो भोल्युम चाहिँ जेनेरेट भएको नै छैन केही समयदेखि नै भोल्युम खासै देखिरहेको चाहिँ छैन र होटल सेक्टर आरएसआई को लेभल 52 को लेभलमा छ होटल सेक्टरको र 50 भनेको सपोर्ट लेभल हो जुन यो स्टेबलाइज नै भइसकेको छ 52 को लेभलमा हो भनेपछि 50 को लेभलमा सपोर्ट चाहिँ लिन सपोर्ट लेभल हो होटल सेक्टरको लागि तर जुन आजको क्यान्डलले जुन 1732 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ क्लोजिङ गरेको छ र होटल सेक्टर जुन 5 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर तल फर्दर डाउन भएको हो आज हैन 20 डेज इएमए भन्दा नि तल नै छ होटल सेक्टर भनेपछि यसमा होटल सेक्टरमा चाहिँ खासै बुलिशनेस चाहिँ देखिएको छैन हो अब यो लेभललाई चाहिँ यो रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्छ सक्दैन हेर्नु पर्ने हुन्छ हामीले भनेपछि होटल सेक्टरमा भोल्युम पनि देखिएको छैन बुलिशनेस पनि देखिएको छैन खासै आजको यो मार्केट स्टडीलाई हामी यति नै गर्छौं यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला जसले गर्दाखेरि डेली नेप्से चार्ट प्लस सेक्टर चार्ट अपडेट स्टडी हजुरहरूबाट मिस नहोस् थ्यांक यू